या 14 करते अभ्यास 4 पहिला चाहिँ यहाँ चाहिँ आज के धातुहरूका नामहरू छन् अनि सर्वनामहरू छन् है। पहिला छ क्री धातु। क्रीको अर्थ के हुन्छ? गर्नु। क्री धातुको अर्थ गर्नु। त्यस्तै अस धातु छ एउटा। अस त्यसको अर्थ हुन्छ हुनु। अनि इत्थम अर्को एउटा शब्द छ इत्थम। इत्थमको अर्थ हुन्छ यस्तो। यस्ता शब्दहरू बढी ध्यान दिने। तथा। तथाको अर्थ हुन्छ यस्तो। इत्थमको यस्तो, तथाको यस्तो हैन। अनि त्यसपछि चाहिँ यथा। यथा यथाको जस्तो। अनि त्यस्तै गरी छ कथम। कथमको हुन्छ कस्तो किन अनि कसरी। अनि मग कस्तो हुन्छ कि नाही हुँदैन। कस्तो हुँदैन। कस्तो हुनलाई त कस्य हुनु पर्यो। यहाँ चाहिँ कथम छ किन अथवा कसरी भन्ने अर्थ हुन्छ यसको। त्यस्तै कपी। कपीको अर्थ हुन्छ पनि। कपीको अर्थ पनि। अनि त्यस्तै गरेर न। नको अर्थ हुन्छ नाइ। होइन भन्ने पनि एउटा चाहिँ बुझ्ने है। नको अर्थ हुन्छ नाइ। अनि च। चको अर्थ हुन्छ र कतै कतै चको अर्थ पनि हुन्छ ध्यान राख्नुपर्छ है। अनि त्यसपछि एव। एव। एवको अर्थ हुन्छ नै हैन। त्यस्तै गरी एकः यो त हामीले देखिसकेको कुरो आउँछ। यसका धेरै कुराहरू पढिसकेका छौँ। एकः भनेको के हुन्छ? एक है। अनि त्यस्तै गौ। गौको अर्थ हुन्छ दुई। अनि त्यस्तै गरेर छ त्रयः। त्रयःको अर्थ हुन्छ तीन। अनि त्यस्तै गरेर छ चत्वारः। अर्थ हुन्छ चार है। अनि त्यस्तै पञ्च। कति समय लाग्यो? अब यो अभ्यास जति छ त्यति गर्छौँ है। अनि पञ्च। त्यसपछि छ षट। षट। षट भनेको छ। त्यसपछि छ यसमा सप्त। सप्त भनेको सात। अनि त्यसपछि छ अष्ट भनेको आठ। त्यसपछि छ नव। नवको अर्थ हुन्छ नौ। त्यसपछि छ दश। दशको अर्थ हुन्छ दस। दस यहाँ 10 मा नेपालीमा पातलो सबैले लेख्छन् है। अब क्रिको अर्थ के भयो? गर्नु। क्रिको अर्थ गर्नु। अब क्रि धातुको रूप चल्ने कसरी? पहिला त्यो चाहियो। करोति कुरुतः कुर्वन्ति करोसि कुरुतः कुरुतः करोमि कुर्वः कुर्मः। एकदम
क्री धातुको रूप करोति कुरुतः कुर्वन्ति करोषि कुरुतः कुरुतः करोमि कुर्वः कुर्मः है यसरी चल्छ क्री धातुको रूप अनि अस धातुको रूप कसरी चल्ने बता अस्तिस्ता सन्ति अस्तिस्तः सन्ति अस्मिस्तः अस्मि स्वः स्वः यो हामीले पढेको है ठिक छ यसरी चल्छ अब इत्थम यो त समस्या नै भने इत्थमको के भयो त यस्तो मेरा बदला मिल्दैन यो अभ्यास शब्द के है अभ्यास शब्द रहेन है यिनीहरुको अलग्गै रूप चल्दैन अनि अब यी चाहिँ हामीले 1 देखि 10 सम्म त अस्ति पनि लेखिसकेका छौं है 1 देखि 10 सम्म अस्ति पनि लेखेका छौं र त्यसमा चाहिँ अर्को कुरा के आएको छ उसमा हामीले त्यसमा चाहिँ एउटै किसिमको मात्रै छ त्यहाँ हामीले 3 किसिमका लेखेका छौं पुल्लिङ्ग स्त्रीलिङ्ग र नपुंसक लिङ्ग गरेर 5 सम्म छैन होला 4 सम्म हैन 5 बाट त यस्तै छ 4 सम्म चाहिँ जस्तो एक एकः एकम एका हैन त्यस्तै गरेर द्वौ द्वै द्वै त्रयः तिस्रः त्रीणि चत्वारः चतस्रः चत्वारि यसरी चाहिँ लेखेको छ त्यो भन्दा माथि चाहिँ 5 6 7 8 9 10 यस्तै तरिकाले छ अनि षटको ठाउँमा कहिलेकाहीँ षष्ठ पनि हामी लेख्छौँ त्यो गलत हुँदैन षष्ठ षट भनेको पनि छ हो षष्ठ भनेको पनि छ हो यदि आफ्नो कक्षामा षष्ठ राख्नु सकिन्छ केही समस्या भएन अहम षष्ठ कक्षायां पठामि भन्न पनि सकियो हैन अहम षष्ठ कक्षायां पठामि भन्न पनि सकियो कतै कतै षष्ठलाई षष्ठी पनि लेखिएको पाइन्छ अहम षष्ठी कक्षायां पठामि भन्न पनि सकिन्छ तिनटै चाहिँ समस्या भएन है जस्तो कसरी भने हामी तिथि चाहिँ कतिवटा हुन्छन् तिथि 30 वटा हुन्छन् कतिवटा हुन्छन् 30 वटा हुन्छन् अनि पक्ष दुईटा हुन्छन् पक्ष कति हुन्छन् दुईटा एक महिनामा दुईटा पक्ष हुन्छ एउटालाई शुक्ल पक्ष भनिन्छ अर्कोलाई कृष्ण पक्ष भनिन्छ यो पनि ध्यान राख्ने कुरा हैन शुक्ल पक्ष भनेको जब चन्द्रमा सानोबाट ठुलो हुँदै हुँदै पूर्ण बनेर जान्छ ठुलो देखिन्छ हैन पूर्णिमासम्म त्यसलाई शुक्ल पक्ष भनिन्छ जब ठुलोबाट सानो हुँदै हुँदै गएर अन्त्यमा पुरै अन्धकार हुन्छ त्यसलाई कृष्ण पक्ष भनिन्छ औँसी भनिन्छ अनि यसको गणना चाहिँ कसरी हुन्छ जस्तो 1 देखि 15 सम्म 1 भनेको प्रतिपदा 2 भनेको द्वितीया 3 भनेको तृतीया 4 भनेको चतुर्थी 5 भनेको पञ्चमी अनि 6 भनेको षष्ठी हैन बुझ्यो नि त्यस्तै 7 भनेको सप्तमी 8 भनेको अष्टमी 9 भनेको नवमी 10 भनेको दशमी 11 भनेको एकादशी हैन 12 भनेको द्वादशी 13 भनेको त्रयोदशी 14 भनेको चतुर्दशी र 15 भनेको पूर्णिमा यसरी बुझ्ने अनि पूर्णिमाको भोलिपल्टबाट फेरि 1 2 3 हुँदै आउँछ र अन्तिममा चाहिँ 15 आउँदैन अन्तिममा 30 आउँछ कसरी है पूर्णिमा किनकि यता 15 दिन चाहिँ शुक्ल पक्षका भए 15 दिनको अर्थ 15 को अर्थ पूर्णिमा भयो र उतातिर फेरि एकपल्ट जुन प्रतिपदा द्वितीया किनकि अब पूर्णिमा भन्दा 15 भन्दा माथि चाहिँ जस्तो 16 17 भनी गिनिन्न तिथिमा तिथि भनेको 15 हुन्छन् यसरी बुझ्नु तिथि भनेको कति हुन्छ 15 हुन्छन् अनि तिथि 15 हुने हुनाले फेरि पूर्णिमाको भोलिपल्टबाट प्रतिपदा द्वितीया तृतीया चतुर्थी पञ्चमी षष्ठी सप्तमी अष्टमी नवमी दशमी एकादशी द्वादशी त्रयोदशी चतुर्दशी पछि औँसी आउँछ हैन कृष्ण पक्षमा औँसी आउँछ 15 दिन त्यो 15 दिन त्यो भएर चाहिँ 1 महिना पुग्छ त्यसैले महिना कति दिनको हुन्छ 30 दिनको हुन्छ है 30 दिनको हुन्छ खास महिना चाहिँ कति दिनको 30 दिनको हुन्छ तर कहिले कहिले के हुन्छ कुनै महिना 29 को हुन्छ कुनै महिना 31 को हुन्छ कुनै महिना 32 को पनि हुन्छ हैन प्राय 30 का चाहिँ धेरै हुन्छ हैन तर कुनै 31 कुनै 32 कुनै 29 यसरी चाहिँ घटबड भएको हुन्छ अब दिन केले बनाउँछ दिन बनाउँदा दिन हामीले दिन भनेर कसरी थाहा पाउँछ सूर्यका कारणले हैन सूर्यका कारणले के हुन्छ दिन थाहा हुन्छ अनि कहिले 29 कहिले 30 कहिले 31 कहिले 32 उनको कारण के होला त्यसको कारण होला किनकि जति पनि पिण्डहरु छन् नि पिण्डहरु आफ्नो धुरीमा घुमिरहन्छन्
आफ्नो कक्षामा के हुन्छ तिनीहरू घुमिरहन्छन् अनि त्यो क्यारेक्टर बनाउने मान्छे अनि घुम्दा घुम्दा पृथ्वीको जुन चाहिँ मतलब आफ्नो कक्षामा जसरी घुम्दै सूर्यको नजिक अथवा टाढा हुँदै जान्छ त्यसै गरी चाहिँ के हुन्छ त दिन कहिले 29 हुन्छ कहिले 30 हुन्छ कहिले 31 हुन्छ 32 त मुस्किलले एउटा वर्षमा एउटा दुईटा सम्म हुन्छ त्यसले धेरै चाहिँ हुन्छ हैन अनि त्यो बढ्दै गइसकेपछि अनि केही वर्षपछि चाहिँ के हुन्छ अधिक मासमा जान्छ अधिक मास हुन्छ अधिक मास भनेको 12 को ठाउँमा 13 महिना मानिन्छ हैन अनि कहिले काहीँ चाहिँ त्यो घट्दै गए चाहिँ क्षय मास हुन्छ क्षय मास भनेको कम हुने हो क्या 12 को ठाउँमा 11 महिनाको गणना हुन्छ तर महिना चाहिँ 12 हुन्छ त्यस्तो नि हुन्छ है त्यसरी चाहिँ तिथिहरू त्यसरी जान्छन् तर त्यस्तो ठाउँमा हामी षठ को ठाउँमा के गर्न सक्छौँ त त्यहाँ चाहिँ षष्ठी तिथि भनिन्छ षठ तिथि भनिदैन अथवा षष्ठ तिथि पनि भनिदैन अर्को हामीले विभक्तिमा पढ्यौँ विभक्तिमा षठ विभक्ति पढ्यौँ त षष्ठी विभक्ति पढ्यौँ हैन हो त्यस्तो ठाउँमा चाहिँ हामी षष्ठीको प्रयोग गर्छौँ तर त्यो अशुद्ध हुँदैन जस्तो कक्षामा भने कोही 6 कक्षामा पढ्छ भने अहम षठ कक्षायां पठामि भन्न पनि सक्यो अहम षष्ठ कक्षायां पठामि भन्न पनि सक्यो अहम षष्ठी कक्षायां पठामि भन्न पनि सक्यो यो कुनै पनि अशुद्ध हुँदैन तीनवटै शुद्ध हुँदैन समस्या रहेन हैन यदि बुझ्यौ नि अब त्यस्तै गरेर यी चाहिँ हामीले कथा इथमको यस्तो भयो हैन जस्तो यसरी गर भन्ने अर्थ आउँदैन त हैन र यस्तो काम गर हैन अथवा म यस्तो गर्छु इथम करोमि हैन इथम कुरु हो कि नै त्यस्तो ठाउँमा त्यसको भयो जस्तो तथाको अर्थ भयो के भयो त्यस्तो तथास्तु भन्ने शब्द धेरै सुनिन्छ नि पुराण तथास्तुको अर्थ के हुन्छ त्यस्तै होस् त्यस्तो तथास्तुको अर्थ त्यस्तो होस् हुन्छ हैन अनि त्यस्तै गरी यथाको वाक्य अर्थ जस्तो हैन यथा अहम पाठयिष्यामि यथा अहम पाठयिष्यामि तथा त्वं पठ के भयो यथा अहम पाठयिष्यामि तथा त्वं पठ जस्तो म पढाउँछु त्यस्तै तिमी पढ बुझ्यौ नि बुझ्यौ त्यस्तै गरेर कथम छ कथमको अर्थ के हुन्छ किन अथवा कसरी हैन दुईटा अर्थ हुन्छ अनि कथम दुर्गेशः त्वं कथम न अपठः दुर्गेशः त्वं कथम न अपठः दुर्गेश तिमीले किन पढेनौ हैन बुझ्यौ नि अरुणः त्वं कथम अलिखः अरुण तिमीले किन लेखेनौ बुझ्यौ नि यस्तो कथम अनि कसरी कसरी पनि आयो नि त हैन कथम ईदृशम अभवत् यस्तो कसरी भयो हैन बुझ्यौ कि नै त्यस्तै गरेर अपि छ अपि चाहिँ कस्तो ठाउँमा लाग्छ अहम अपि गृहं गच्छामि अथवा म पनि घर जान्छु अथवा अहम अपि त्वया सह गच्छामि म पनि तिम्रो साथमा जान्छु अहम अपि पत्रं लिखामि म पनि चिठी लेख्छु अहम अपि पाठं पठामि म पनि पाठ पढ्छु अहम अपि भोजनं पचामि म पनि खाना पकाउँछु अहम अपि फलं खादामि म पनि फलं खान्छु हुन्छ कि फल खान्छु हुन्छ अहिले के भनिस् फलं भनिस् कुरो बुझ्यो नि नको अर्थ के हो नाइ हैन जस्तो निषेध नको अर्थ के हो निषेध त्वं इत्थं न कुरु तिमी यस्तो नगर हैन त्वं इत्थं न कुरु तिमी यस्तो नगर बुझ्यौ नि त्वं कोलाहलं न कुरु तिमी हल्ला नगर त्वं कलहं न कुरु हैन तिमी झगडा नगर बुझ्यौ कि नै त्वं अधिकं भोजनं न कुरु तिमी धेरै खाना खाऊ बुझ्यौ नि यसरी अब च को अर्थ के हो र रमेशः रामश्च
रमेशः रामः च पाठं पठतः है ना रमेशः रामः च पाठं पठतः अब रामः च को ठाउँमा हामी जब वाक्य भन्छ रामश्च पनि बनाइदिन सक्छौँ किनकि विसर्गको श पनि हुन्छ शको विसर्ग पनि च त्यसैले के हुने भयो त रमेशः रामश्च पाठं पठतः रमेश र राम पाठ पढ्छन् हैन बुझ्यो कि नै रमेशः रामः अहं पिता च आपणं गच्छामि म र पिता बजार जान्छौँ कस्तो पिता माता अहं पिता माताश्च आपणं गच्छामः हुन्छ माता पिता च अहं आपणं गच्छामः अथवा अहं माता पिताश्च आपणं गच्छामः अहममा च यस कारणले राख्न मिल्दैन अहममा मकारान्त छ म अन्तमा छ मसँग च जोड्दाखेरि स आउँदैन त्यसैले अहम च अलग्गै चाहिँ हुन्छ एउटैमा जोडिएर आउँदैन पिताश्च चाहिँ हुन्छ पिताश्च माताश्च गुरुश्च यस्तो चाहिँ हुन्छ रे अनि अरु जस्तै म चाहिँ अन्तिममा छैन भने त्यस्तो ठाउँमा स जोडिएर च आउँछ तर यदि म छ भने त्यहाँ चाहिँ म को ठाउँमा स हुँदैन नि त त्यसैले त अलग हुन्छ अहम अलग हुन्छ म अलग हुन्छ तम अलग हुन्छ म यारे च अलग हुन्छ यसैले है बुझ्यो कि नै अहमश्च बनाउनलाई चाहिँ त्यहाँ स ल्याउनु पर्यो फेरि हैन अनि अहमश्च गरेपछि फेरि त्यो म हटाएर शिरबिन्दु पनि राख्नु मिल्यो त्यति अर्थात् होइन तर पनि त्यो शुद्ध मानिन्छ ठिक छ अब त्यस्तै गरेर एव के छ एवको अर्थ के छ त नै हैन नै अब यो कस्तो ठाउँमा प्रयोग हुने भयो त ईश्वरः एव संसारस्य सर्जकः अस्ति ईश्वरः एव संसारस्य सर्जकः अस्ति ईश्वर नै संसारको सर्जक हो अथवा ईश्वरले नै संसारको रचना गरेको हो हैन बुझ्यो कि नै यहाँ ए भाग त गुरुः एव अस्मान् पाठयति गुरुः एव अस्मान् पाठयति गुरुले नै हामीलाई पढाउनु हुन्छ बुझ्यो कि नै पिता एव जनकः अस्ति पिता नै जनक हुनुहुन्छ जनकको अर्थ पनि पिता हो नि त है जनक जसबाट जन्मियो जसले जन्माउँछ उसले के भनिन्छ जनक भनिन्छ सबैलाई जनक भनिँदैन जस्तो पिता शब्दले हामी अरूलाई पनि सम्बोधन गर्न सक्छौँ जसले हामीलाई जन्म दिएको छैन उसलाई पनि पिता माता भन्न सक्छौँ आमा बुवा भन्न सक्छौँ तर जनक भन्न चाहिँ सकिँदैन अरूलाई किनकि अरूले जन्माएको जसले हामीलाई जन्माएको छ उसैले हामी के भन्न सक्छौँ जनक भन्न सक्छौँ बुझ्यो त्यस्तै माता एव जननी अस्ति आमा नै के हुन् जननी हुन् अब जननीको अर्थ के हुन्छ जसले जन्म दिन्छन् उनलाई के भनिन्छ जननी भनिन्छ है अब आमा माता त अरूलाई पनि भन्न सकियो हैन अरूकी आमालाई पनि आमा भन्न सकियो माता भन्न सकियो तर अरूकी आमालाई जननी भन्न सकिएन किनकि अरूकी आमाले हामीले जन्म दिएको होइन जसले हामीलाई जन्म दिएको तिनीलाई हामी के भन्छौँ जननी पितालाई जनक आमालाई जननी गुरु बुझ्यो कि नै यस्तो ठाउँमा चाहिँ के को प्रयोग यसरी चाहिँ हामी के गर्छौँ त एवको प्रयोग गर्न सक्छौँ अब यहाँ त सजिलो छ केही छैन जस्तो ईश्वरः एकः अस्ति ईश्वर एक छ कि धेरै छन् तर संसारमा मान्छेले ईश्वर चाहिँ एउटा राखेका छैन धेरै ईश्वर बनाएका छन् हैन धेरै ईश्वर बनाएकाले धेरै मन्दिरहरू खडा हुन्छन् धेरै चर्चहरू खडा हुन्छन् धेरै मस्जिदहरू खडा हुन्छन् हैन के का कारणले ईश्वर एक भगवान एउटै मन्दिर हुन्थ्यो नि त एउटै चर्च हुन्थ्यो एउटै मस्जिद हुन्थ्यो तर धेरै भएको कारणले गर्दा उनीहरू धेरै बनाएका कारणले अलग अलग जस्तो शिव एउटाले शिवलाई ईश्वर माने उसले शिव मन्दिर खडा गर्यो एउटाले विष्णुलाई ईश्वर माने उसले
विष्णु मंदिर खड़ा કર્યો एउटाले गणेशलाई ईश्वर मान्यो उसले गणेश मन्दिर बनायो अर्कोले के भन्छ लक्ष्मीलाई ईश्वर मान्यो उसले लक्ष्मी मन्दिर बनायो कसैले कालीलाई ईश्वर मान्यो उसले काली मन्दिर बनायो किनकि एउटा ईश्वरलाई के गर्दा अलग अलग बाँडे एउटा ईश्वरलाई बाँडेर चाहिँ यति यिनले बाँडेर बाँडिन्छन् त बाँडिदैन ईश्वर बाँडिने कुनै होइन ईश्वर के छ एक छ ईश्वर अनेक छैन र कसैले के भन्छन् भने ईश्वर एक छ रूप अनेक छन् भन्छन् फेरि है ईश्वर एक छ रूप अनेक छन् रूपको अर्थ के लगाए त मान्छेले भने रूप भनेको एउटै ईश्वर चाहिँ अलग अलग रूपमा आयो भन्ने त्यस्तो अर्थ लगाए हैन तर यसको अर्थ रूपको अर्थ चाहिँ के हो त भने रूपको अर्थ एउटैको अलग अलग रूप चाहिँ होइन ती गुण हुन् के हुन् गुण हुन् है जस्तो पूजा अहिले कक्षामा बसेर पढ्दैछ अहिले के हो विद्यार्थी हो एकछिनपछि पूजा कहाँ जान्छे घाँस काट्न जान्छे ऊ घसारी हुन्छ एकछिनपछि पूजा भात पकाउन जान्छे ऊ के हुन्छ भान्से हुन्छ ठीक छ पूजा त पूजा हो नि त हैन केही दिनपछि ऊ ठुली हुन्छ फेरि पढाउन सुरु गर्छ ऊ शिक्षिका हुन्छ है पूजा एउटै हो तर नाम चाहिँ फरक फरक भइगएन हो त्यस्तै ईश्वरका पनि ईश्वर एक हो गणेश शिव विष्णु सरस्वती लक्ष्मी आदि जति पनि नामहरू छन् यी सबै एकै ईश्वरका अलग अलग नाम हुन् ती अलग अलग शरीर होइनन् एउटै ईश्वरका अलग अलग नाम हुन् त्यसैले के भन्छौँ त हामी ईश्वरः एक अस्ति ईश्वर एक छ अब त्यस्तै गौ छ गौ हैन के छ गौ पक्षौस्तः मैले पक्षको कुरा गरेको छु नि त अघि गौ पक्षौस्तः दुईटा पक्ष हुन्छन् पक्ष छन् दुईटा पक्ष छन् गौ पक्षौस्तः दुईटा पक्ष छन् शुक्ल पक्ष कृष्ण पक्षः च यसरी भन्छ कृष्ण पक्षश्च पनि भन्न सक्छौँ कृष्ण पक्षः च शुक्ल पक्षः कृष्ण पक्षः च है अब त्यस्तै त्रयः त्रयकालाः सन्ति त्रयकालाः सन्ति त्रयपुरुषः सन्ति त्रयपुरुषः सन्ति ठीक छ गुरु बुझ्यो कि नहीं त्रय वचन हुँदैन त्रीणि वचनानि हुन्छ त्यहाँ तर यसरी त्रयः कालाः सन्ति तीनवटा काल हुन्छन् भूतकालः वर्तमानकालः भविष्यत्कालः च जस्तो कुनै गिनाउँदै जान्छौँ नि हामी 1 2 3 गिनाउँदै जान्छौँ नि जब अन्तिमको चाहिँ शब्दलाई प्रयोग हुन्छ गिनाउँदै जाँदा त्यहाँ चाहिँ हामीले या त त्यसको पहिला या त्यो शब्दको पछि चलाई चाहिँ जोड्नुपर्छ र जोड्नु पर्यो नि हैन जस्तो अंकित जलनाथ र हिमांशु अघि भएन अनि र जोड्नु पर्यो नि त तीनवटा हुन्छ चारवटा नाम लियो भने त्यो कहाँनिर अन्तिमको भन्दा पहिला चाहिँ के हुन्छ ज जोडिन्छ त्यहाँ पनि र लाग्छ बुझ्यो त्यसरी अब आयो चत्वारः चत्वारः वेदाः सन्ति वेदाः कति सन्ति चत्वारः वेदाः सन्ति चत्वारः उपवेदाः सन्ति चत्वारः ब्राह्मणाः सन्ति अत्र चत्वारः बालकाः पठन्ति हैन चत्वारः बालकाः मार्गे चलन्ति ठीक छ किम चत्वारः युगाः सन्ति युगाः हुन्छ कि युगानि हुन्छ अब त्यसपछि पञ्चतत्त्वानि सन्ति पञ्चतत्त्वानि सन्ति किं पञ्चतत्त्वानि सन्ति पञ्चाङ्गुल्यः सन्ति कति अङ्गुल्यः पञ्चाङ्गुल्यः सन्ति 1 2 3 4 5 गुरुजी पञ्चतत्त्वानि किं किं पञ्चतत्त्वानि किं किं सन्ति किं किम् अस्ति पञ्चतत्त्वानि जलम् अग्नि वायु आकाशः पृथिवी जल तेज आकाश वायु पृथ्वी तेज को अर्थ के आयो अग्नि है ना घिउ घिउ त पञ्चतत्त्वमा आउँदैन नि सर पंचामृत पञ्चामृतमा मिसाइन्छ
हैन अमृतको अर्थ के हुन्छ जसलाई पान गरेर मान्छे अमर हुन्छ अमृतको अर्थ दूध दही घिउ मह चिनी मिसाएको अमृत होइन त्यो त हामीले मानेको कुरा अमृतको अर्थ हो जसलाई पान गरेर मान्छे अमरत्व प्राप्त गर्छ त्यो अमृत हो हैन हामीले दुध खाएर अहिलेसम्म अमरत्व प्राप्त गरेका छौं छैन कसैले छैन दही खाएर पनि छैन घिउ खाएर पनि छैन मह खाएर पनि छैन चिनी खाएर पनि अमरत्व प्राप्त गरेको छैन अब अमरत्व प्राप्त गरेर कसले जस्तो मानव उदाहरणका लागि यो देशको एकीकरण कसले गर्यो पृथ्वीनारायण शाहले उनले चाहिँ अमृत पान गरे राज्य बनाउने अमृत पान गरे त्यसले अमर छन् अहिलेसम्म हामी उनलाई सम्झिन्छौँ शुक्रराज शास्त्रीलाई हामी किन सम्झिन्छौँ शुक्रराज शास्त्रीले अमृत पान गरे त्यसैले हामी उनलाई सम्झिन्छौँ मतलब यस्ता प्रकारका तमाम जस्तो हामी हाम्रा ऋषिहरूको लिन्छौँ गोत्र चाहिँ हामीसँग हैन धेरैलाई चाहिँ थाहा छैन तर गोत्र चाहिँ हरेकले आफ्नो थाहा पाउनुपर्छ मेरो गोत्र के हो भन्ने जानकारी हुनुपर्छ आफ्नो परिचय भनेको नि के हो गोत्र हो अनि गोत्रका ऋषिहरू हुन्छ ती ऋषिहरूलाई हामी आजसम्म किन सम्झिन्छौँ किनकि उनले अमरत्व प्राप्त गरेका थिए त्यसैले चाहिँ हामी उनलाई चाहिँ सम्झिन्छौँ अमृत पान गरेका थिए त्यसैले ज्ञान रूपी अमृत जसले पान गर्छ त्यही व्यक्ति चाहिँ अमर हुन्छ ज्ञान रूपी अमृत बुझ्यौँ नि जसलाई हामी ज्ञान अमृत भन्छौँ पहिले सिधा भन्नु नि अब यति पुग्यो अब आयो षट क्या आयो षट ऋतवः भवन्ति षट ऋतवः भवन्ति ऋतु कति हुन्छन् 7 हुँदैन 6 हैन ऋतु कति हुन्छन् 6 हुन्छन् तर हाम्रा ऋतु 6 हुन्छन् है वेदमा 6 ऋतुको वर्णन छ तर अंग्रेजहरूले 6 ऋतु मान्दैनन् हाम्रो नेपालीले पनि 6 ऋतु मान्दैन 4 वटा ऋतु मान्छन् उनीहरूले कति मान्छन् 4 तिनीहरूले पढ्ने किताबमा पनि 4 ऋतुको वर्णन लगभग लेखेको हुन्छ तर हाम्रा सनातन ग्रन्थहरूमा चाहिँ नि ऋतुहरू कति हुन्छन् 6 त्यसैले षट ऋतवः भवन्ति ऋतु 6 हुन्छन् के वसंत ऋतु ग्रीष्म ऋतु वर्षा ऋतु शरद ऋतु हेमंत ऋतु र शिशिर ऋतु ठीक छ यी 6 वटा ऋतु अब त्यसपछि सप्तवाराः भवन्ति 12 कति भवन्ति सप्तवाराः भवन्ति बार कति हुन्छन् 7 हुन्छन् रविवासरः सोमवासरः मंगलवासरः बुधवासरः बृहस्पतिवासरः शुक्रवासरः शनिवासरः च बिहिवासरः चाहिँ हुँदैन बृहस्पति नै लेख्न पर्छ यहाँले लेख्न चाहिँ मिल्यो बिहिबार पनि मिल्न चाहिँ लेख्न चाहिँ नमिल्ने चाहिँ होइन तर बिहिबारको अर्को नाम के हो बृहस्पति हो बृहस्पतिबाट बिहि भएको नेपालीमा पनि बृहस्पति हुन्छ बृहस्पतिबाट बिहि भएको हुनाले त्यो समस्या भएन अब त्यसपछि आयो अष्ट कति अष्ट भनेको अष्ट सिद्धयः भवन्ति 8 वटा सिद्धि जब मान्छे योग गर्छ नि योग गर्दा गर्दा उसले 8 प्रकारको सिद्धि गर्छ ती 8 प्रकारका सिद्धि के हुन् अष्टाङ्ग योग 8 प्रकारको सिद्धि भनेको अष्टाङ्ग योग यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि है 8 वटा सिद्धि अनि हामी यसलाई यसरी पनि भन्न सक्छौं अष्ट योगाङ्गाः भवन्ति 8 वटा योगका अङ्ग हुन्छन् ठीक छ अब त्यस्तै नव ग्रहाः सन्ति भवन्ति सन्ति आम कि ठीक छ ये नवग्रहाः सन्ति अथवा नवग्रहाः भवन्ति नवछात्राः पठन्ति नवछात्राः आगच्छन्ति नवमनुष्याः चलन्ति नवनर्तक्याः नृत्यन्ति नर्तक्याः नर्तकीहरू नाच्नेहरू नर्तकको अर्थ के हुन्छ नाच्नेहरू नर्तक र नर्तकी यदि केटा नाच्नेवाला छ त्यसलाई के भन्छ हामी नर्तक यदि केटी छ भने नर्तकी हैन अनि नर्तकी नर्तक्यौ नर्तक्यः नर्तकः नर्तकौ नर्तकाः यसरी चल्छ है बुझ्यो कि नहीं अब त्यसपछि के छ 10 दिशा भवन्ति दिशा कतिवटा हुन्छन् 10 कसले भन्न सक्छ 10 वटा दिशाका नाम
उत्तम उत्तम वाली दिशाचा पश्चिम उत्तर दक्षिण અને પૂર્વ पश्चिम दसोटा दिशा दश दिशा भवन्ति दिशा दसोटा हुन्छन् पूर्व दिशा पश्चिम दिशा दक्षिण दिशा उत्तर दिशा अनि आग्नेय दिशा नैऋत्य दिशा ईशान दिशा वायव्य दिशा कति भए 8 अनि ऊर्ध्व दिशा माथि अधा दिशा कतिवटा पुगे 10 यो चाहिँ दिशालाई पनि यसरी थाहा राख्नुपर्छ हामीले नि भनेको अनि यस्तै गरेर अब 10 को धेरै ठाउँमा हामी प्रयोग गर्न सक्छौं अहम दशम कक्षायां पठामः हेर पठामि हैन अनि वयम 10 छात्राः स्मः हामी 10 वटा छात्रहरू छौं हैन स्मः बुझ्यो कि नहीं यो तरिकाले यी चाहिँ प्रयोग गर्ने यदि बुझ्यो अब यी प्रयोग गर्न सजिलो छ कि छैन यति त बुझ्यो नि त्यसैले प्रत्येक शब्दलाई हामीले कसरी प्रयोग गर्ने भन्ने चाहिँ सामान्य चाहिँ हामीले बुझ्यौ लेख्न पर्छ यसका वाक्यहरू आउँछन् यस्तो थपिएका आइहाल्छन् फेरि यिनै चाहिँ गरिराख्न पर्दैन अरू पनि आउँछ ठीक छ ल अब अगाडि हेरौँ अलिकति अभ्यासलाई यसमा अर्को चाहिँ के थियो भने जस्तो कारक छ कारक विभक्ति त हामीले लेखिसकेका छौं त्यो परेन आजको अभ्यासमा कारक र विभक्ति पनि रहेको छ यो लेखिसकेको हुनाले हामीले थाहा भइसकेको छ यो आवश्यक भएन र अर्को चाहिँ अब हामी चाहिँ अभ्यास गर्छौं है अभ्यास विशेष गरेर चाहिँ वाक्यहरू बनाउँछौं र यहाँ के छ भने 1 नम्बरमा अत्र राम्रोसँग ध्यान दिने है यो अत्र हामीले हिजो पढिसकेका हुनाले आज यसको चाहिँ पुनरावृत्ति भएको छ हामी चाहिँ यसलाई जानिराखेको चाहिँ याद पनि हुनुपर्छ अनि यही कुराहरू आजका वाक्यहरूमा आज हिजो अस्तिकामा सबै आएका छन् अत्र एकः बालकः अस्ति अत्र एकः बालकः अस्ति अनि त्यस्तै गरेर अत्र द्वौ लेखिराख न मनुष्यौ स्तः अत्र द्वौ मनुष्यौ स्तः अनि एउटा कुरा अर्को ध्यान दिने जब हामी संस्कृत पढिरहेका छौं त्यतिबेला होमवर्क चाहिँ हुँदैन गृह कार्य हुन्छ होमवर्क हामी अंग्रेजी पढ्ने बेला हुन्छ ठीक छ शब्दको उच्चारण चाहिँ सही छ हैन नभए धेरै नै अशुद्ध पढ्छन् त्यो शब्दलाई पनि होमवर्क हुन्छ अहिले नि भन्छ फेरि पहिला बच्चामा भन्दै त्रयः द्वीपाः सन्ति है अब पहिला लेख्दै आउँ फेरि एक एकवटा बुझ्नेछौँ हामी राम्रोसँग फेरि हामीले गरि पनि सकेका छौँ है चत्वारः रामाः पञ्च पुस्तकानि षट् पुष्पाणि
पर्यो यसलाई 6 बनाइदेऊ यसको परेको छ भने यसलाई 6 बनाइदेऊ यसलाई 6 बनाइदेऊ यसलाई 6 बनाइदेऊ हैन यस्तो भएको छ भने अनि दश पाठशालाः सः किं करोति सः किं करोति सः पठति त्वं किं करोषि अहं भोजनं करोमि सः अपि अत्र एव पठति 15 वटा वाक्यहरू छन् यसमा अहिले हैन सबै आज हामीले जे पढ्यौं नि त्यसमध्ये धेरै कुराहरू छन् केही शब्दहरू चाहिँ आएका छैनन् ती हामी चाहिँ फेरि अगाडि कोर्समा चाहिँ देखिन्छ अब अघि यी सबै वाक्यहरू चाहिँ बनाएको छन् हामीले अघि सबै वाक्यहरू चाहिँ भएका छन् तर यहाँ चाहिँ अघि अर्को किसिमले बनाएको थियौँ अहिले चाहिँ अर्को किसिमले छन् अब यहाँ के छ अत्र एकः बालकः 1 देखि 10 सम्म गिनाएको छ हैन 1 देखि कतिसम्म 10 सम्म 1 देखि 10 सम्मका प्रत्येक वाक्यहरू छन् अनि यी वाक्यहरूलाई हामीले अनेक उसमा चाहिँ प्रयोग गर्न सकियो केही गाह्रो चाहिँ छैन अत्र एकः बालकः अस्ति अत्र द्वौ मनुष्यौ स्तः यसको उच्चारण चाहिँ कसरी गर्ने द्वौ कसरी द्वौ द्वौ नै द्वौ अत्र द्वौ मनुष्यौ स्तः अत्र एकः बालकः अस्ति यहाँ एउटा बालक छ अनि अत्र द्वौ मनुष्यौ स्तः यहाँ दुईटा मानिस छन् त्यस्तै अत्र त्रयः नृपाः सन्ति यहाँ 3 राजाहरू छन् कति राजा छन् 3 राजा छन् कुन राजा एउटा अंकित राजा अर्को ल यी राजाहरू नि त नेताहरू हैन नेतालाई नै राजा भन्ने हो के राजाको अर्थ चाहिँ त्यो होइन नि त मैले भन्न खोजेको राजाको अर्थ जसले शासन गर्छ त्यो राजा हो नाम जे दिए नि हुन्छ जस्तो आजभोलि हामी के दिन्छौँ प्रधानमन्त्री दिएको छ शासन कसले गर्छ प्रधानमन्त्रीले गर्छ हैन तर राजाको शासनकालमा प्रसन्न हसिराओस् राजाको शासनकालमा पनि प्रधानमन्त्री हुन्छ प्रधानमन्त्रीको अर्थ के हुन्छ मन्त्रीको अर्थ हुन्छ परामर्श दिनु मन्त्रणा गर्नु मन्त्रीको अर्थ बुझ्यो नि जसले राजालाई सही बाटो देखाउँछ जसले राजालाई राज्य सञ्चालनको निमित्त गलत बाटो देखाउँदैन सही बाटो देखाएर राज्यको सञ्चालन गर्नमा राजालाई सहयोग गर्छ त्यसलाई भन्छ मन्त्री हैन त्यस्तो किसिमको हुन्छ तर जे हो शासक चाहिँ के हो राजा हो यसरी अब अर्को के छ चत्वारः ग्रामाः 4वटा गाउँ है अब अघि हामीले के भन्छ चत्वारः वेदाः सन्ति पढ्यौं 4वटा वेदहरू छन् 4वटा उपवेदाः हैन चत्वारः उपवेदाः चत्वारः ब्राह्मणाः चत्वारः छात्राः अनि चत्वारः मयूराः चत्वारः अश्वाः बुझ्यो नि यी सबै चाहिँ राख्न सक्यौं यानी महिषाः
महिषा पनि हुन्छ महिषा भनेको भैँसी हैन महिषी भनेको भैँसी हो महिषा भनेको राँगा हो बुझ्यो अब यस्तै गरेर के छ अर्को पञ्चपुस्तकानि हामीले अघि के भन्यौं पञ्चतत्त्वानि हैन यहाँ चाहिँ के छ पञ्चपुस्तकानि है अनि अरु के हुन सक्छ यस्तै पञ्चछात्राः पञ्चबालिकाः हैन पञ्चलेखनी पञ्चऋषि समीचीनं सर्वे एव भवितुं शक्नुवन्ति अब त्यस्तै गरेर षट् पुष्पाणि अघि हामीले के भन्यौं षट् ऋतवः षट् छात्राः षट् बालिकाः हैन षट् शिक्षकाः षट् व्यञ्जनानि षट् व्यञ्जनानि व्यञ्जनं किं भवति व्यञ्जनं पंखा व्यञ्जनं किं भवति व्यञ्जनं तु पंखा भवति व्यञ्जनं किं भवति व्यञ्जनं तरकारी आं समीचीनं यस्तै अष्टगृहाणि सप्तबालिकाः हैन सप्तबालाः अघि पढिसक्यौं अष्टगृहाणि अष्टपुष्पाणि अष्टपुस्तकानि हैन अष्टबालिकाः अष्टबालकाः अष्टशिक्षकाः हैन अष्टनक्षत्राः त्यही पनि भन्न सकिन्छ वाक्य बनाउने हो जहाँ जसको आवश्यकता हुन्छ त्यहाँ त्यस्तो हामी प्रयोग गर्छौँ त्यस्तै नवविद्यालयाः है यहाँ दुईटा उस्तै अर्थ दिने शब्द छ नवविद्यालयाः नौवटा विद्यालयहरू त्यस्तै दश पाठशाला 10वटा पाठशालाहरू अब पाठशाला र विद्यालयमा अन्तर के हुन्छ हैन पाठशाला अनि विद्यालयमा अन्तर के हुन्छ त यहाँ दुईटा शब्द छ तर बुझ्नु चाहिँ पर्छ पाठशाला भनेको त्यो हो जहाँ केवल हामीलाई अक्षर सिक्ने काम हुन्छ पढ्ने काम हुन्छ पढ्ने काम के काम हुन्छ पढ्ने काम पठन हुन्छ त्यसलाई हामी के भन्छौँ पाठशाला पढ्ने कुराहरुमा जे पनि पढ्न सक्छौं हैन मोबाइल बनाउने कुरा पढ्न सक्छौं पंखा बनाउने कुराहरु पढ्न सक्छौं बेन्च बनाउने कुरा पढ्न सक्छौं अनि त्यसपछि गएर अक्षरहरु सिक्न सक्छौं हैन हामीले अक्षरहरु पढ्न आउँदैन शब्दहरु बनाउन आउँदैन यी सबै सिक्न सक्छौं त्यसलाई भन्छन् पाठशाला है अब विद्यालय भनेको जहाँ चाहिँ विद्यालयको अर्थ वास्तविक अर्थ हुन्छ जहाँ विद्या प्राप्त हुन्छ विद्याको अर्थ के हो त भने जसले मानिसको दुईटै लोकको जानकारी गराउँछ यो लोक र परलोक परलोक भनेको यो शरीर त्यागेपछि आत्माको गति के हुन्छ भन्ने कुराको जानकारी जसले सिकाउन सक्छ जहाँ सिकाइन्छ त्यसलाई भन्छ विद्यालय तर आजभोलि सबै विद्यालय छन् जहाँ कुनै सिकाइदैन हैन त्यहाँ के राखेको हुन्छ सबैटा विद्यालय नै राखेको छ तर यी सबै कुरा त्यहाँ सिकाइदैनन् त्यसैले त्यसलाई पाठशाला भन्दा उपयुक्त हुन्छ विद्यालय भन्दा के भन्दा उपयुक्त हुन्छ पाठशाला अथवा शिक्षालय भन्दा अझ राम्रो हुन्छ शिक्षालय जहाँबाट शिक्षा पाइन्छ शिक्षा विद्या अलग कुरा हो शिक्षा र विद्या एउटै कुरा होइन शिक्षाको अर्थ हो सिक्ने कुरा हैन शिक्षामा हामी जे पनि सिक्न सक्छौं हाम्रो जीवनलाई चलाउनका लागि जोसँग जस्तो प्रकारको क्षमता छ उसले त्यो सिक्न सक्छ कसैले घर बनाउन सिक्ला त्यो पनि शिक्षा हो कसैले चाहिँ बिजुली बनाउन सिक्ला त्यो पनि शिक्षा हो कसैले लुगा सिलाउन सिक्छ त्यो पनि शिक्षा हो है कसैले घैँटो बनाउन सिक्ला कसैले भाडा बनाउन सिक्ला यी सबै के शिक्षा हुन् हो बुझ्यौ नि त्यसैले जहाँ ती कुरा सिकाइन्छ त्यो शिक्षालय हो त्यो पाठशाला हो र जहाँ मानिसको है मानिसको दुवै लोकको जानकारी आत्मा र शरीरको विषयमा सही प्रकारको जहाँ विद्या पढाइन्छ त्यसलाई भन्छौँ के विद्यालय ठीक छ यसरी बुझ्नुपर्छ त्यसैले दश पाठशालाः नव विद्यालय सः किं करोति है सः किं करोति उहाँ के गर्नुहुन्छ अथवा ऊ के गर्छ पनि हुन्छ अब जस्तो उसको चाहिँ व्यक्तित्व हेरेर हामी चाहिँ त्यसको प्रयोग गर्छौं तर दुईटैमा संस्कृतमा चाहिँ फरक परेन ऊ के गर्छ मा पनि सः किं करोति नै हुन्छ उहाँ के गर्नुहुन्छ मा पनि सः किं करोति हुन्छ है अब त्यस्तै गरेर सः पठति यहाँ प्रश्न छ उहाँ उत्तर चाहिँ यसैको सः किं करोति सः पठति सः किं करोति सः लिखति सः किं करोति सः गच्छति सः किं करोति सः भाषणं कर्तति
किं कर्तति भाषं कर्तति कः भाषं कर्तति सः बुझ्यो कर्तति भनेको घाँस काट्छ वो घाँस काट्छ उहाँ घाँस काट्नुहुन्छ हैन उसी घाँसलाई पनि संस्कृतमा भन्छ सम्भा तृणम पनि भन्छ तृणम पनि भन्छ हैन अनि घाँसम पनि भन्छ बुझ्यो अब अर्को के साथ त्वम किम करोषि यहाँ चाहिँ प्रश्नवाचक हुनुपर्ने है यहाँ चाहिँ पूर्ण विराम भएको छ यहाँ चाहिँ प्रश्नवाचक देव विराम त्वम किम करोषि अनि त्यसको उत्तरमा के छ अहम भोजनं करोमि हैन त्वम किम करोषि अहम भोजनं करोमि सः अपि अत्र एव पठति तू पनि यही पढ़छ यही नहीं पढ़छ अथवा यहाँ नहीं पढ़छ तू पनि यहाँ नहीं पढ़छ अब यहाँ चाहिँ सह छ यहाँ भी अब राख्न सक्यौं जस्तो प्रियं सुहु अपि अत्र एव पठति टीकारामः अपि अत्र एव पठति पूजा अपि अत्र एव पठति पूर्वजले यसरी चाहिँ हरेक ठाउँमा चाहिँ हरेक चाहिँ यसरी प्रयोग गर्न सक्छौं ल अब आज यति पढिसकेपछि अब सामान्य कुराकानी कति जनाले गर्न सक्छौ सामान्य आपसमा जस्तो तिमीहरु कुरा गर्छौ नि हैन आपसमा जो कुरा गर्छौ त्यसलाई आजबाट संस्कृतमा कति जनाले कुरा गर्न सक्छौ आजबाट 1 2 3 जना मात्रै 4 जना 5 जना एउटा अर्को पनि उठ्यो 5 जना मात्रै 5 जना यी वाक्यहरु जति बनायौ नि जस्तो हामीले के छ त्वम किम करोषि भन्न सक्दैनौ भवान किम करोति भन्न सक्दैनौ सक्छौ नि अहम भोजनं करोमि भन्न सक्दैनौ अहम गृहकार्यं करोमि भन्न सक्दैनौ अहम शौचालयं गच्छामि भन्न सक्दैनौ अहम जलं पिबामि भन्न सक्छौ कि नै यही हो नि कुरा गर्नेहरु के हो यही हो नि अहम शयनं करोमि म सुत्छु हैन त्वम किम करोषि त्वम शयनं न करोषि सुत्दैनौ त्वम शयनं न करोषि करोषि न भवति करोमि अहम शयनं करोमि अनि जस कथं न करोमि कनि भन्न चाहिँ कथं न करोमि किन गर्दिन भन्ने हुन्छ नि हैन सुरु बजे कि नै जस्तो त्वम पठितुम इच्छसि पठितुम है पठ धातुमा तुमुन प्रत्यय लागेर पठितुम हुन्छ एउटा कुरा यति थोरै है पठ धातु छ नि कुनै पनि धातुमा पठ धातुमा कुन प्रत्यय लाग्छ तुमुन अरु प्रत्यय लाग्छ कि नै लाग्छ अरु पनि लाग्छ अहिले यति बुझ्ने पठ धातुमा तुमुन प्रत्यय लाग्दा भन्दै पठितुम के भन्छ पठितुम भनेको पढ्न पठितुमको अर्थ के हुन्छ पढ्न त्वम पठितुम न इच्छसि तिमी पढ्न चाहदैनौ यसको अर्थ त्वम पठितुम न इच्छसि त्वम गन्तुम न इच्छसि त्वम खादितुम न इच्छसि त्वम हसितुम न इच्छसि जति पनि प्रश्नहरु हेर अनि त्यस्तै अहम पठितुम इच्छामि अहम गन्तुम इच्छामि अहम लिखितुम इच्छामि अहम भोक्तुम इच्छामि हैन भोक्तुम भनेको खान चाहन्छु हैन पठितुम पठ धातुमा भव धातुमा तुम लाग्छ गन्तुम भइहाल्छ हैन खाद धातुमा तुम लाग्दा खादितुम हस धातुमा तुम लाग्दा हसितुम बुझ्यौ हामीले जति धातुहरु लेखेका छौं नि प्रत्येक धातुमा यदि तुमुन प्रत्यय लाग्यो भने के भनिहाल्छ पठितुम खादितुम हैन गन्तुम अब गमितुम चाहिँ हुँदैन फेरि त्यसै बुझ्नुपर्छ गन्तुम स्थातुम स्था भने के हो रहनु बस्नु छ नि त हामीले जो पढ्यौ हैन स्थातुम इच्छामि अहम अत्रैव स्थातुम इच्छामि म यही बस्न चाहन्छु बुझ्यौ कि नै म यही बस्न चाहन्छु अहम अत्रैव स्थातुम इच्छामि त्वम गुरुकुले स्थातुम इच्छसि न वा भनेपछि चाहन्छौ कि चाहदैनौ भन्ने अर्थ आउँछ वा जब वा जोड्छौ नि पछाडी त्यहाँ के आउँछ चाहन्छौ कि नै भन्ने अर्थ आउँछ है त्वम गुरुकुले स्थातुम इच्छसि न वा अहम गुरुकुले स्थातुम इच्छामि इच्छसि न भवति अहम गुरुकुले स्थातुम इच्छामि उत्तर के भने बता अहम गुरुकुले स्थातुम इच्छामि त्वम गुरुकुले पठितुम इच्छसि न वा अहम गुरुकुले पठितुम इच्छामि यसरी ठीक छ बुझ्यौ यो कुरो समय त धेरै गइसक्यो सम्झँदा बढी लाग्छ
हाँ? हाँ। अब थोरै चाहिँ अरू है यति त लेखियो नि अरे सबै अनि यो कतिजनाले लेखेन नाच्नु त कतिले लेखेन अहिले लेखाए जति के न अलिखत कह कह न लिखितवान उसको छोड़ देना उसको अरे अरू को भन्दा त ठीक लेखा छ फेरि ल अब चाहिँ अलिकति संस्कृतेनुवाद संस्कृतेनुवाद यहाँ चाहिँ संस्कृतले अनुवाद हुन्छ है त्यहाँ बिचमा चाहिँ यास जस्तो चिन्ह छ अंग्रेजीको त्यसलाई यास भन्दैन खण्डाकार भन्छन् के भन्छन् खण्डाकार भन्छन् है अब त्यसको अर्थ हो यसभित्र अलुकेको छ भन्ने हो बुझ्यो नि जहाँ पनि संस्कृत शब्दहरुमा हामी बिचमा यस्तो लेख्छौं भने अनि त्यहाँ के बुझ्नुपर्छ भने यहाँ भित्र अलुकेको छ के छ अ आ होइन अ अब तिमीहरुको चाहिँ यो तिमीहरुको अझै पनि 2-3 जनाको त बनिराखेको छ धेरैको चाहिँ यादवहरुको अझै पनि अलाई आ भन्ने यो चाहिँ सुटेको छैन बोल्ने हैन तर सुधार्ने अहिले यहाँ चाहिँ बोल्ने है 2-4 जनाको सुध्रेको छ अ भन्छन् तर धेरैले चाहिँ आ भनिरहेको छ आ चाहिँ भन्ने हैन अ अलग हो आ अलग हो अ भन्दा मुख पुरा नबोल्ने आ भन्दा पुरा मुख बोल्ने आफै शुद्ध भइहाल्छ त है ल मैले अलग सारो वाक्य है अनि के बनाउने तिमीहरुले त अंग्रेजी पनि बनाउने
नबोलिकन काम गर्ने है। ठीक भवन्तु सर्वे वार्तां न कुर्वन्तु। बॉडी दिला साना साना सब देवाय छोटा वाक्य नाही हाँ माझा ते शुद्ध अशुद्ध करण्याचे 3 महिने त्यसलाई भोलि फेरि थपौँला आज 20वटा वाक्यलाई सबै नेपाली मान्छेले के गर्ने हो संस्कृत बनाउने है। अब यसमा चाहिँ एकछिन सर हेर अनि कुन कसलाई चाहिँ अलिकति बनाउनलाई अप्ठ्यारो लागिरहेको छ त्यसलाई बनाउनु है। यस 20वटा वाक्यहरूमा कुन चाहिँ असजिलो कसरी बनाउने भन्ने
कुनै शङ्का छ भने सोध है। कुनै पनि वाक्य कुन चाहिँ आफूलाई चाहिँ यो बनाउन अलिक गाह्रो लाग्यो भनेर छ। देखि नसम्म त सबै सम्झिला गाह्रो छैन। छैन भने ठिक छ। ल त्यसो भए म चाहिँ एउटा सोधेँ तँलाई। ख नम्बरको है ख नम्बरको 4 बालक आइरहेका छन्। होइन आइरहेका छन्। 4 बालक आइरहेका छन्। ल बालकः माथि बस। ल यो अशुद्ध भइहाल्यो है। बालकः त हुँदै हुँदैन हैन। अनि अर्को चाहिँ हामी राज्य गर्छौँ। ल बराबर हामी राज्य गर्छौँ। कसले सक्छ यी दुईटा वाक्य बनाउन? कसले सक्छ? मैले सोधेका दुईटा वाक्यहरू त लगभग सक्ने खालको छ। हामी राज्य गर्छौँ एउटा अनि 4 बालक आइरहेका छन्। वयं राज्यं कुर्मः। एकदम ठिक छ। वयं राज्यं कुर्मः। हामीहरू राज्य आगच्छन्तु पुनः अर्डर आइरहेका छन्। आगच्छन् आगच्छन् मात्रै होला त? आगच्छन्तसम्म ठिक छ। एकदम ठिक छ। त्यहाँभन्दा पछि केही चाहिन्छ? आगच्छन् अब यसको दुईटा सजिलो भने सरल तरिकाले बनाउँदा समस्या हुँदैन। 4 बालकाः आगच्छन्ति लेख्दा नि आगच्छन्ति। 4 बालकाः आगच्छन्ति पहिलो वाक्य। यसलाई बनाउनलाई है आगच्छन्ति सजिलो। अब आइरहेका छन्। रहेका भन्ने शब्द छ। अनि यस्तोमा चाहिँ संस्कृतमा के हुन्छ भने अन जोडिन्छ क्या अन। जस्तो आगच्छन् अस्ति। आगच्छन् भन्दै बहुवचनको अस्ति हुँदा छन्ने अथवा सन्ति लगाउन सक्यो हैन। 4 बालकाः आगच्छन् सन्ति यस्तो बनाउँदा हुन्छ। तर त्यो नबनाउँदा पनि समस्या परेन। 4 बालकाः आगच्छन्ति लेख्दा चाहिँ शुद्ध नै हुन्छ। ठिक छ। यो चाहिँ सक्छौ कि नै भन्ने थियो। बाँकी चाहिँ हामीले सबै गरिरहेका वाक्यहरू छन्। यसलाई चाहिँ राम्रोसँग गरेर ल्याउने। ओ अघि अङ्कितले भनिसकेको थियो। अब तिमीहरूले चाहिँ पछि अब तिमीहरूले आज सोध्न पर्ने कुरा त धेरै छ। त्यति बेला नै तिमीहरूले यो फटाफट चाहिँ गरेर परीक्षा सकिएको आधा घन्टा पछि मलाई देखाउने। परीक्षा सकिएको कति घन्टा पछि? आधा घन्टा पछि मलाई देखाउने। थाहा भइहाल्छ कसले कति गर्यो भनेर। ठिक छ।